जसको खेल सञ्चालनको लागि फर्स्ट रेफ्रीमा हुनुहुन्छ सिरियल राष्ट्रिय रेफ्री गोपाल थापा, त्यसै गरी सेकेन्ड रेफ्रीमा हुनुहुन्छ राष्ट्रिय रेफ्री कृष्ण शेरचन्द खेलाडीहरू जर्सी नम्बर 1 हिमाल सुनारी मगर, जर्सी नम्बर 2 सुजन चोखाल, जर्सी नम्बर 3 याम छेत्री, जर्सी नम्बर 5 हरि पाण्डे, जर्सी नम्बर 7 घनश्याम चौधरी, जर्सी नम्बर 9 गुराउ, जर्सी नम्बर 2 बेर राजा दर्लागी मगर, त्यसै गरी टिम कोच हुनुहुन्छ रवि केसी पनि हुनुहुन्छ है, टिम कोचमा रवि केसी पनि हुनुहुन्छ, रवि केसीलाई हेर्न सक्नुहुन्छ तपाईँहरूले। त्यसै गरी कोर्ट बी तर्फ रहनु भएको छ कालिका युथ क्लब साथीहरू, जर्सी नम्बर 1 सागर कार्की, त्यसै गरी टिम कोचमा हुनुहुन्छ सागर जीसी। सञ्चालन भएको छ जसको पहिलो अङ्क थप्न सफल भएको छ मोडरेट छत्याल सङ 1-0 सरिसुमा जर्सी नम्बर 2 सुजन चोखा। लाइभ भन्दै हुनुहुन्छ, लाइभ सेयर पनि गरिदिनुहोस् है, लाइभ सेयर पनि गरिदिनुहोस् सबैजना, लाइभ पनि सेयर गरिदिनुहोस् है। सिरो सुन्ने पहिलो सेमी फाइनल खेल पहिलो म्याच हुँदैछ यति बेला, हरि पाण्डे स्पाइक थियो कि किसो स्पाइक थियो, किसो स्पाइक छ 3-0 बनाउन सफल गण्डकी पहिलो सेटमा 3-0 भएको पहिलो सेमी फाइनल खेल्दै गयो गण्डकीलाई कमन रहेछ भन्दै सबैजनालाई कमेन्ट पनि गर्नुहोस् को कोले कुन टिमलाई मन पराउनुहुन्छ नम्बर यति बेला 4 छ भने रेसा 0-4 खाता खोल्न सकेको छैन यति बेला रेसाले। सुशील कुवर आज त लाइफ ठिक छ सर भन्ने हुनुहुन्छ हजुर, धन्यवाद है हजुरलाई, लाइफ राम्रो दिने कोसिस गर्नेछ अझ राम्रो, हामीले बैशाखबाट अन्तिम दिनको पहिलो सेमी फाइनल खेल हुँदैछ आज नै फाइनल हुने छ, फर्स्ट हुनेले यति बेला गण्डकी छ भने घनश्याम चौधरी सर्भिसबाट नै आफ्नो टिमले अङ्क दिलाउने गर्छ। गण्डकीको यति बेला नम्बर 7 छ भने कालिका क्लब 2 पहिलो सेटमा
एकदमै गण्डकी यति बेला हामी साथी क्याप्टेन प्रशान्त चौधरीको उत्कृष्ट स्ट्राइक तर बल नियन्त्रण थियो ल है हरि पाण्डेको हरि पाण्डेको उत्कृष्ट स्पाइसँग आफ्नो सबहरू बटरले पठाएको छ ए टु गण्डकी र गोलको मारा मार हरि पाण्डे फुटबलका एक सचिव खेलाडी रहेका उत्कृष्ट सर्भिस पहिलो सेटमा सर्भिसमा घनश्याम चौधरी यति बेला खेल निकै उत्कृष्ट जम्छ उत्कृष्ट सर्भिस थियो घनश्याम चौधरीको त्यही गण्डकी भन्दैन पुनः अङ्क सपना सफल गण्डकी दस छ भने कालिका क्लब दुई यो पहिलो सेमी फाइनलको पहिलो सेटमै आठ नम्बर लिड गरिरहेको छ गण्डकीले यति बेला त्यसमा पावरफुल घनश्याम चौधरी फेरि पनि निकै राम्रो टेस्ट भएको थियो फलको सङ्ख्या धेरै सबाट जस्तो फाइदा पुनः गण्डकीले बर्बाद हुनेछ सम्पूर्णमा म जानकारी चाहन्छु दोस्रो सेमी फाइनल खेल फाइनल लिड गर्न सफल गण्डकी जस्टिन मर्चन्ट सर्भिस घनश्याम चौधरी कामी लाइभ हुन्छ लाइभ कस्तो छ सबैजनाले कमेन्ट गर्नु होला सबै सबैले कमेन्ट गर्नु होला हाम्रो लाइभमा चढिनु भएको सम्पूर्ण एकदम खेल पनि कोही पनि नजानु होला एकछिन हेरिदिनु होला दसको लिड गरेको छ यति बेला अरिस्मा दर्शन नम्बर थ्री रविन कार्की टिम क्याप्टेन हिमाल सुनारीको हरि पाण्डेको सर्भिस थियो यति बेला यति बेला सर्भिसमा दस नम्बर साधन कुमार हुनुहुन्छ सर्भिसमा अझै धन्यवाद गण्डकी भन्दै हुनुहुन्छ गण्डकी भन्दै हुनुहुन्छ सम्बन्धले कमेन्ट गर्नु होला सत्र छ पहिलो सेट है धेरै अङ्कको अग्रताले अगाडि छ यति बेला गण्डकी
धेरै अङ्कको लिड गरिरहेको छ गण्डकीले गण्डकीले 19 छ भने रहेछ छ 19 छ एकदमै सम्पूर्ण दर्शकहरू म थोरै झगडा पऱ्यो भन्ने हुन्छ फाइनल हुन्छ कि नै आज भने हेर्न सक्नुहुन्छ लाइक सेयर गरिदिनु च्यानललाई सब्सक्राइब गर्नुहोस् सब्सक्राइब गर्नुहोस् हेलो मर्निङ भन्ने फाइनल हुन्छ अरे आज भन्नुभएको हजुर फाइनलमा कोही पनि हुन्छ आज अन्तिम दिन हो आज अन्तिम दिन पहिलो केही फाइनल टिम हुनेछ थर्डको लागि पनि पिन हुनेछ थर्डको लागि पनि हुनेछ आज फाइनलहरू छन् फाइनल पनि आज हो र 21 भन्नु फाइनल कति बेला बाटो अनि लगत्तै गेम यस पछाडि दोस्रो सेमी फाइनल छ त्यस पछाडि थर्डको लागि लडाउनु हुनेछ त्यस पछाडि हरि पाण्डे हर हर पाण्डे हरि पाण्डे नम्बर 8 कङ्ग्रेसका टिम क्याप्टेन हरि पाण्डे पनि गरेको छ 23 9 23 9 पहिलो सेटको अति अङ्कमा पुग्न सफल बडोले छ 24 9 24 9 7 बिचमा गएर 7 बिच भएन है लाइभको माथि सेटिङ छ सेटिङमा गएर 7 बिच पहिलो सेटका विरुद्ध 9 पहिलो अङ्क लिन सफल मुटरे सन्त्याल गण्डकी प्रदेश राम्रो यति बेला पनि कालिकाको 2 छ भने पर्वतको बिचमा पाण्डे एकदमै राम्रो खेल्नु प्राप्त गरेको छ
Kaliga Youth Club. Race line, team pass, number 35. Ball by the other. Number 45.
जसले हाल्यो हरि पाण्डे चुलबुल पाण्डे फुलबुल पाण्डे उत्कृष्ट यसमा जसको फाइदा गण्डकीलाई गण्डकी 17-8 नौ यो दोस्रो सेट पनि धेरै अङ्क पाण्डे क्याप्टेन पनि अहिलेको अङ्क आफ्नो खातामा खोजेको छ मोटरले 18 9 89 आफ्नो पक्षमा पारेको छ कालिकाको ओडाको टिम हुनुहुन्छ है खुल्ला खेल हो तर ओडाको टिम हुनुहुन्छ नभएर नेपालकै उत्कृष्ट कल्सियम चौधरी यति बेला सर्भिस हुनुहुन्छ उहाँको सर्भिस पनि जम सर्भिस एकदमै कडा चाहन्छ उत्कृष्ट सर्भिस थियो किरण गराउ किरण गराउ कश्यम चौधरीको सर्भिस गर्न मौका यति बेला सर्भिस गर्दै हुन्छ कश्यम चौधरी 21-10 पूर्ण अङ्क चल्न सफल गण्डकी गण्डकीको 22 छ भने कालिका 22-10 पछाडि कोलकोट भर्सेस पर्वत 20 हुँदैछ सेमी फाइनल खेल त्यो खेल हेर्न कुकुरलाई आशु हुनुहुन्छ सम्पूर्णले कमेन्ट गर्न सक्नुहुनेछ कोलकोट मन पर्नेहरू सबैजनाले कमेन्टमा अझै पनि अन्तिम फाइनल पनि आज हुनेछ आज बबाल हुन्छ आज सेमी फाइनल गेम भन्दै हुनुहुन्छ हुन्छ ए हुन्छ सबैजनालाई जानकारी गराउनु चाहन्छु गोलकोट पर्सेस पर्वत बिच एकदमै मारामार गेम हुनेछ गोलकोट पर्वतबाट भूपेन्द्र गोई गोलकोटबाट गोलकोट सेफ टिम हुनुहुन्छ गोलकोट वर्सेस पर्वत आजमा हानहान हुन्छ भने हुन्छ पक्कै पनि हुन्छ आशा गरौँ
क्वालिटी बढाउँदै जानु होला भन्दै हुनुहुन्छ. हामी क्वालिटी भइसकेबाट अझै राम्रो गराउने कोसिस गर्नेछौँ, गर्नेछौँ भन्दा पनि गराउनेछौँ. चुनिनेहरू कमै नै हुनुहुन्छ. मोटरहेडबाट गण्डकी पदक खेलाडी हुनुहुन्छ. हजुर धन्यवाद, धन्यवाद तपाईँलाई. सबैजनाले सेयर गरिदिनु है, सबैजनाले एकचोटि सेयर गरिदिनु भयो भने तपाईँहरूले सेयर गरिदिनु भयो. हामीहरूले लाइफ पनि क्वालिटी बढाउने भनिरहेको छौँ, बढाउनेछौँ. कति कति सेट भयो भन्नुभएको छ, 200 गण्डकी मोटर हेड सन्त्यालले जित्नु भएको छ भने यो तेस्रो सेट भइरहेको छ. हरि पाण्डेको जाली चेतिएको छ, यति बेला देख्न सकिन्छ. तपाईँहरू देख्न सक्नुहुन्छ हरि पाण्डेको पावरफुल स्ट्राइकमा जाली चेतिएको छ. गण्डकी क्याप्टेन पनि हुनुहुन्छ है, तिन क्याप्टेन अहिले चाहिँ सन्त्याल मोटर हेड सन्त्यालबाट खेल्नुभएको छ. गण्डकी पदक तिन क्याप्टेन हरि पाण्डे हुनुहुन्छ. फेरि पनि हरि पाण्डेलाई थियो.
हुटिङ हुटिङ चाहियो है खेलाडीहरूमा खेल्नुभएको छ बटन हेड प्रतिपद भइरहेको छ खेल Category full of rice, toss bar, and then it's a toss bar. Let's see, here, Rambo, the ball by the summary. Here comes the plus, sir. Here comes the ball, Kalika Youth Club. Here comes the ball. Here comes the ball. Motor rate, sir. Here comes the ball. Here comes the ball. Sorry, sir. Here comes the ball. मोटर हेड छन् त्यल गण्डकी घनश्याम चौधरीबाट थपिएको छ 13-14 नम्बर खाउडिङ खोडे नामै घन्टा छ त भनिएको छ सेट हो भन्नुभएको छ यो तेर्सो सेट है तेर्सो सेटमा 13-14 रबिनबाट उत्कृष्ट टच आउट जसको फाइदा कालिका युथ क्लबलाई कालिका युथ क्लब 15-13 पाण्डे हरि पाण्डे हरि पाण्डे चुल्बु हरि पाण्डेबाट उत्कृष्ट चेक आउट ब्लक आउट हुन पुगेको छ 14-15 ए मोटर हेड लाइक 14-15 मोटर हेड 14 छ भने कालिका युथ क्लब 15 14-15 रबिन सफल कालिका युथ क्लब 16 छ भने मोटर हेड सन्त्याल 16-14 कालिका युथ क्लबलाई 16-14 कति कति सेट भयो भने हुन्छ दुई सेट मोटर हेड सन्त्याल गण्डकी प्रदेश खेलाडीहरू हुन्छ उहाँहरूले दुई सेट जित्नु भएको छ भने एक सेट मोटर हेडले जित्नु भएको छ यो तेर्सो सेटमा कालिका युथ क्लब अगाडि छ यति बेला 16-15 एकदमै फल तातिरहेको छ ओहो सँगै अङ्क 16 छ भने 16 पुनः अङ्क चढ्न सफल मोटर सुजान सेटरले पनि गर्दै हुनुहुन्छ ओहो गन्तो हल्को मोटर हेड 18-16 लिड गर्यो गोलकोट भर्सेस
बालिका युथ क्लब सरी गोलकोट वर्सेस पर्वत बीच हुँदैछ है जसको फाइदा मोटर हेडलाई मोटर हेडको नम्बर 19 छ भने कालिका युथ क्लब 16 19 र ओहो उत्ति स्पाइक थियो उत्तिकै राम्रो ब्लक इधर जा रहा है इधर आ रहा है लाइव बनाए दुई जस्तो क्लियर छ है भन्ने खुसी लाग्यो धन्यवाद धन्यवाद राजेश थापा थ्याङ्क यू अब घर होइन 17-20 नजिक छ सुनारी जर्सी नम्बर एकबाट एक्काइस सत्र है मोटर हेड सञ्चालको नम्बर 21 छ भने कालिका भन्दा भन्दै पूर्ण अङ्क चाहिँ सफल मोटर हेड सञ्चाल 22-17 मोटर हेड सञ्चालबाट कन्ट्याक्ट पर्दैछ खेलाडीहरू खेल्नु भएको छ फाइनल कहिले हो दाजु भन्ने फाइनल आजै नै हो है फाइनल आजै नै हो थर्डको लागि पनि आजै नै लड्नुहुनेछ हुँदैछ यति बेला रहेछ भने हरि पाण्डे हरि पाण्डेबाट उत्कृष्ट साइक यति बेला मोटर हेड सञ्चालको नम्बर यति बेला 23 छ भने कालिका युथ क्लब 18-23 सरी पनि हिमल सुनारी थियो प्रशान्त कार्कीबाट तर बल सो त बाहिर नै पुग्यो जसको फाइदा मोटर हेड सञ्चाल यो तेर्सो सेटमा पनि अन्तिम 24-18 है 24-18 मोटर हेड सञ्चालले आफ्नो कोल्टोमा फाट्दै फाइनल प्रवेश गर्न सफल मोटर हेड सञ्चाल पछाडि खेल फरवर्ड गराइछ मोटर हेड